So you say my look about one. So hello guys, फेरि पनि तपाईलाई स्वागत छ मेरो YouTube च्यानल मा अन्दा। So धेरै दिन भए मैले YouTube मा भिडियो नहालेको र मेरो घरमा केही फाइनान्शियल प्रब्लम थियो जसले गर्दा मैले भिडियो हाल्न सकेको थिएन। So अहिले चाहिँ त्यो फाइनान्शियल प्रब्लम केही सल्भ भएको छ। So मैले चाहिँ अब यसो भिडियो हाल्न सुरु गरेको छु र मैले यसो आफ्नो स्टुडियो पनि बनाएको छु अन्दा। So झिलमिल हालेर सर्भर ओइ झिलमिल चल्न। So मैले चाहिँ मेरो YouTube च्यानलको लागि भिडियो एडिटिङ गर्नको लागि पहिला मैले मेरो यो फोन युज गर्थे नि त। तर फोनमा फोन युज गरे भिडियो एडिटिङ गर्न साह्रै गाह्रो हुने के। अब 6-7 GB को फाइललाई अब 6-7 मिनट को फाइल बनाउनु पर्थ्यो। सो फोनको भनौं न गानै जान्थ्यो फोनको। सो मैले चाहिँ अब फोनले अब एडिटिङ गर्न सकिदैन मेरो फोन बिग्रिन लागिसक्यो भनेर अब मैले चाहिँ पिसी किन्न लाग्थ्यो नि त। आजभन्दा करिब 5 मन्थ अगाडि मैले चाहिँ पिसी किन्न लागेको थिएँ। बट घरको फाइनान्शियल प्रब्लम त्यति राम्रो थिएन के र मेरो एक्जामको फी पनि तिर्न पर्ने थियो। सो मैले त्यति बेला पिसी किन्न सकेन। तर मैले मन्थली पैसा जम्मा मेरो म पार्ट टाइम जब पनि गर्छु नि त। सो मैले त्यसबाट मन्थली पैसा जम्मा गरेर आएको थिएँ। सो फाइनल चाहिँ आज चाहिँ मैले मेरो पिसी किन्न सफल भएको छु अन्त। सो धेरै खुसी लागेको छ। सो पिसी रेडी गरौँ न त है। सो फाइनली गाइज मैले चाहिँ यो सिपियु लिएर आएको छु जुन लोहेको भङ्गार भन्छन् यसलाई। फुट्यो क्या। सो यो लोहेका भङ्गार जुन छ नि यो मैले बुटोलबाट लिएर आएको। बुटोलमा मेरो एउटा चिनेको दाई हुनुहुन्थ्यो। सो उहाँले चाहिँ आफ्नो अफिसमा युज गर्नुहुन्थ्यो यो। सो अब उहाँले चाहिँ अफिसमा युज गर्नुहुन्न। सो मैले चाहिँ यो उहाँसँग 8,000 मा किनेको छु। यसको फिचर्स भन्यो भने यसमा चाहिँ कति छ। सो यो फलामको डब्बामा चाहिँ छ 4 GB को र्याम र प्लस 2 GB एक्स्ट्रा जिबी र्यामसित 6 GB र्याम छ यसमा चाहिँ। र यसको प्रोसेसर चाहिँ इन्टेल ड्युल कोर छ र यसको 220 भोल्ट चाहिँ यसले पावर कन्ज्युम गर्छ। सो यही हो। र यसपछि मैले चाहिँ किनेको छु अन्त। यसको अनबक्सिङ भएन किनकि यसको चाहिँ अब डब्बा थिएन किनकि सेकेन्ड ह्यान्ड माल हो नि त। ठिकै छैन केही छैन नि त अब र। सो गाइज मेरो मोनिटर यहाँ रहेको छ नि त। अनबक्सिङ गरेको छैन। सो फाइनल्ली अनबक्सिङ गर्दैछु नि त मैले गाइज। सो हामी चाहिँ अन्त मोनिटर खोल्छौँ। सो यसमा चाहिँ पावर केबल दिएको छ। कहाँ राख्ने ठाउँै छैन केबल राख्नुलाई। त्यसपछि हामीसँग छ यो USB-DCB केबल। यहाँ भइरहेछ। सो वायर छ। सो गाइज अब चाहिँ मेरो मोनिटर निस्किँदैछ। ल मोनिटर आहा। सो गाइज सो हामी चाहिँ अनबक्सिङ गर्छौँ है। यो हामीसँग काम छैन राखौँ। यसको चाहिँ खुट्टा छ। सो गाइज क्यामेरा अन छ होला कि उता कि के भन्नु। सो फाइनली गाइज मेरो मोनिटर सो फाइनली गाइज अन्त यो चाहिँ मेरो डेल कम्पनीको मोनिटर मसित आइसकेको छ र हामीले अनबक्सिङ पनि गरिसकेका छौँ। यो चाहिँ 19 इन्चको स्क्रिनको चिता आउँछ विथ नन फेसिनेटेड डिस्प्ले। के भन्छ जाति खै थाहा छैन मलाई। यो अब मोनिटर पनि भयो। सँगसँगै आएको छ यो हेभिट कम्पनीको किबोर्ड अनबक्सिङ गरौँ है त। सो मसित चाहिँ हेभिटको किबोर्ड आएको छ। उल्टे So guys, मसँग आएको छ keyboard अन्डा यो हामीले चाहिदैन अब ताकत कसरी गरौँ यार हाम्रो keyboard आएको छ guys मेरो mouse आएको छ जुन हालका प्याकेट खोलिएको छ यो चाहिँ जुन Dell कम्पनीको हो किन्ने बित्तिकै फुट्छ क्या हो मलाई चाहिएको सो गाइस यो चाहिँ हामीसँग Dell कम्पनीको माउस आएको छ सो गाइस यसमा चाहिँ मेरो कति खर्च लागेको छ भने सीपीयू मा लगभग मेरो 8000 गएको छ र मोनिटर मा चाहिँ 8500 लागेको छ र मेरो कीबोर्ड को रेट भन्यौं भने करीब 1000 रुपैयाँ लागेको छ र मेरो माउस चाहिँ 200 रुपैयाँ लागेको छ सो टोटल खर्च मेरो 17700 रुपैयाँ लागेको छ नि त तपाईले पनि सजिलै आफ्नो घरमा कम्प्युटर बनाउन सक्नुहुन्छ यो मैले पार्ट्स को रूपमा किनेको छु किनकि पार्ट्स को रूपमा किन्दाखेरि सस्तो पर्न जान्छ अब नेपाल बजार धेरै महँगो छ अनि त यहाँ चाहिँ अब एकैचोटी सेट कम्प्युटर किन्न गयो भने कम्तिमा तपाईलाई 30 to 40000 लाग्छ सो म चाहिँ पार्ट्स मा किनेको छु यसले गर्दा मलाई धेरै सस्तो परेको छ र तपाईले पनि कम्प्युटर किन्नुहुन्छ भने पार्ट्स मा किन्नुहोस् किनकि मैले अनुभव गरेको अनुसार पार्ट्स मा किन्दाखेरि कम्प्युटर धेरै सस्तो पर्ने हुन्छ सो गाइस यही हो र यसलाई अब सेटअप गरौँ अनि त्यसपछि हाम्रो कम्प्युटर अन गरौँ है त